नमस्कार, बैंकिङ समाचारको शेयर समीक्षामा स्वागत छ। म ज्ञानु श्रेष्ठ। आज दिनभरको शेयर मार्केटको ट्रेन्ड, अप्स एन्ड डाउन, कसले कमाए कसले गुमाए, लागौं आजको मार्केट अपडेट तर्फ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको अन्तिम कारोबारको दिन आज बिहीबार दोहोरो अंकले बढेको छ। आज नेप्से 11.22 अंकले बढेर 1906.01 बिन्दुमा बन्द भएको छ। त्यस्तै आज नेप्से में 1,32,29,00,000 रुपैयाँ बराबर को कारोबार भएको हो। आज कारोबार भएका कम्पनीहरूमध्ये 107 वटा कंपनी को शेयर मूल्य बढेको छ भने 84 वटा कंपनी को शेयर मूल्य घटेको छ। 5 कंपनी को शेयर मूल्य स्थिर रहेको छ। नेप्सेका अनुसार आज धौलागिरी लघुवित्त वित्तीय संस्था र श्वेतगंगा हाइड्रो पवर एंड कंस्ट्रक्शन को शेयर मूल्य में उच्च वृद्धि भएको छ। धौलागिरी लघुवित्त वित्तीय संस्था को शेयर मूल्य 10% बढ़ेर प्रतिकिता 292.60 रुपैयाँ पुगेको छ भने श्वेतगंगा को शेयर मूल्य 9.21 अंकले बढ़ेर प्रतिकिता 264.30 रुपैयाँ पुगेको छ। आज सीटिजन म्यूचुअल फंड 1 को शेयर मूल्य में सबैभन्दा बढी गिरावट भएको छ। यसको शेयर मूल्य 3% भन्दा बढीले घटेको हो। त्यस्तै कारोबारको आधारमा आज सबैभन्दा बढी नबिल बैंकको भएको छ। यसको आज 14,45,00,000 भन्दा बढीको कारोबार भएको हो। यो थियो आजको मार्केट अपडेट। शेयर मार्केटको ट्रेन्ड, अप्स एन्ड डाउन सहित दिनहुँ अपडेट दिनेछौँ। बैंकिङ समाचारको शेयर समीक्षा हेर्दै गर्नुहोला। साथै हाम्रो फेसबुक, युट्युब, टिकटक लगायतका अन्य सामाजिक सञ्जाल फलो गर्नुहोस्। धन्यवाद।